द्वन्द्वग्रस्त मुलुकहरूमा तैनात संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा नेपाली सेना संलग्न रहँदै आएको छ। ती मुलुकहरूमध्ये लेबनन पनि एक हो। लेबननमा नेपाली सेनाको फौज सन् 1978 तैनात छ। हालसम्म नेपाली सेनाका 59 गणहरूले त्यहाँ सेवा गरिसकेका छन्। अहिले नेपाली शान्ति सेनाको 60 डफ्फाले लेबननमा जिम्मेवारी वहन गरिरहेको छ। दर्शकवृन्द, आज हामी भूमध्य सागर किनारामा अवस्थित लेबनन र त्यहाँ नेपाली शान्ति सैनिकहरूले निर्वाह गरिरहेको भूमिकाका बारेमा चर्चा गर्दैछौँ। क्षेत्रफलको हिसाबले नेपालभन्दा करिब 14 गुणा सानो छ यो मुलुक। लेबननको उत्तर र पूर्वमा सिरिया एवं दक्षिणमा इजरायल रहेको छ। पश्चिममा भूमध्य सागर रहेको यो देश प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताले भरिपूर्ण छ। विविधतायुक्त प्रकृति र संस्कृतिकै कारण यो लोकप्रिय पर्यटकीय गन्तव्यको रूपमा समेत रहेको छ। यहाँ करिब 60 लाख जनसङ्ख्या बसोबास गर्दछन्। मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता अर्थात् कुल जनसङ्ख्याको करिब 52% रहे तापनि क्रिश्चियनहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा अर्थात् करिब 44% रहेको छ। सुरम्य, सुन्दर र विकासको प्रचुर सम्भावना हुँदाहुँदै पनि यस देशमा विभिन्न समस्याहरू रहेका छन्। विभिन्न धार्मिक तथा जातीय समूहहरू बीचको अतिवादी सोच र अन्तर सङ्घर्षका कारण देशको आन्तरिक स्थिति अस्थिर छ। लामो समयदेखि प्यालेस्टाइनी र केही वर्षअघिदेखि सिरियाली शरणार्थीहरूको अव्यवस्थित प्रवेश अर्को समस्याको रूपमा रहेको छ। दक्षिणमा पर्ने इजरायलसँगको सीमा विवादको कारण सीमा क्षेत्रमा सदैव असुरक्षाको स्थिति छ। अन्तर्राष्ट्रिय चासोको रूपमा रहेको सशस्त्र दस्ता हिजबुल्लाहको उपस्थिति लेबननको प्रमुख सुरक्षा चुनौती हो। यस्ता विभिन्न सुरक्षा चुनौतीहरूको कारण समग्र देश नै सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। लेबननमा शान्ति स्थापनार्थ विगत 4 दशकभन्दा लामो समयदेखि संयुक्त राष्ट्रसङ्घ क्रियाशील रहँदै आएको छ। यहाँ संयुक्त राष्ट्रसङ्घीय अन्तरिम फौज अर्थात् युनाइटेड नेसन्स इन्टरिम फोर्स नामको मिसन मार्फत शान्ति स्थापना गर्ने प्रयास भइरहेको छ। अहिले विभिन्न 42 राष्ट्रका करिब 10,600 शान्ति सैनिकहरू तैनात छन्। विभिन्न स्टाफ नियुक्तिहरूमा समेत गरी नेपाली सेनाका 872 सकल दर्जा युनिफिलमा कार्यरत छन्। ९६ वर्ग किलोमिटर जिम्मेवारी क्षेत्र पाएको नेपाली सेनाको गण मिसेल जावेलमा तैनात रहेको छ। उक्त गणको जिम्मेवारीमा 7 नगरपालिका र 1 गाउँपालिकाहरू पर्दछन्। गणको जिम्मेवारी क्षेत्रमा विभिन्न किसिमका सुरक्षा चुनौतीहरू रहेका छन्।
नेपाली सेनाको गणले संयुक्त राष्ट्रसङ्घको म्यान्डेट अनुसार आफ्ना जिम्मेवारीहरू निर्वाह गर्दै आएको छ। आफूलाई प्राप्त अपरेसनल जिम्मेवारीहरू पेशेवर ढङ्गले सञ्चालन गर्दै आएको छ। गण हेडक्वार्टर र विभिन्न पोस्टहरूमा तैनात फौजले निरन्तर रूपमा संवेदनशील इलाकाहरूमा गस्ती गर्दछन्। उनीहरूले संवेदनशील क्षेत्रहरू र सीमावर्ती क्षेत्रमा हुने अवांछित गतिविधिहरूको सूक्ष्म मूल्याङ्कन समेत गर्दछन्। दक्षिणी सिमानामा इजरायली डिफेन्स फोर्सद्वारा निर्माणाधीन सुरक्षा पर्खाल विवादित छ। गणको जिम्मेवारी क्षेत्रमा रहेको शेख अब्बाद टममाथि दुवै राष्ट्रले आफ्नो स्वामित्व दावी गर्दै आएका छन्। अब यो समाधि स्थलको लागि जुन टम छ त्यसको लागि चाहिँ हाम्रो मेन भूमिका भनेको टमको वरिपरि कुनै पनि गतिविधिहरू क्रियाकलापहरू एउटा युएनको म्यान्डेट विपरीतको कार्यहरू हुन नदिने र यदि लोकल लेभलले सिभिलियनहरू आएर त्यसमा कुनै पनि अवाञ्छित क्रियाकलापहरू गर्न खोज्छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने त्यो क्रियाकलापहरूलाई हुन नदिने मोनिटर गरेर रिपोर्ट गर्ने र आफ्नो त्यो स्थानमा उपस्थित भएर त्यो गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नु हाम्रो मुख्य काम हो। सोइप ओइल र ओलि फिल्ड जस्ता संवेदनशील स्थानहरू पनि गणको जिम्मेवारी क्षेत्रमा पर्दछन्। विशेष गरी यस इलाकामा यी भएका बारीहरूको गतिविधिमा हामीले खास विशेष गरी मोनिटर गर्नुपर्ने कुराहरू चाहिँ यस इलाकामा कुनै व्यक्तिहरू छिरेको कति बजे छिर्यो कति बजे गयो कति बारीभित्र छिरेको छ कतिजनाले ब्लु लाइनलाई भायोलेसन गरेको छ कति बेला त्यो व्यक्ति फर्कियो पुरुष हो महिला हो सबै चिज डिटेलमा हामीले तिनीहरूको एक्टिभिटीलाई चाहिँ मोनिटर गर्छौँ अब्जर्भ गर्छौँ र सोही अनुसारको हामीले हाम्रो माथि हेडक्वार्टरमा चाहिँ यस इलाकाबाट रिपोर्ट गर्छौँ। ती स्थानहरूसहित इजरायलसँगको करिब 15 किलोमिटर सीमा क्षेत्र ब्लु लाइन गणको जिम्मेवारीमा पर्दछ। लेबननमा आफ्नो करिब 13 महिने कार्यकाल पुरा गरी शान्ति सेनाको 59 दफा श्री बरकगण हालै स्वदेश फिर्ता भएको छ। उक्त गणले आफ्नो कार्यकालमा विभिन्न अपरेसनल तथा सामाजिक कार्यहरू सञ्चालन गर्यो। स्वकार्यकालमा गण विभिन्न मुलुकहरूका शान्ति सैनिक सम्मिलित सैनिक अभ्यासहरूमा समेत सहभागी बन्यो। हामीले यो उसमा यो मिसनमा अक्टोबर महिनामा तैनात भए पश्चात अलमोस्ट 13 महिनाको अवधिमा हामीले अपरेसनल गतिविधिहरू गऱ्यौँ सीमित गतिविधिहरू गऱ्यौँ अन्य क्री क्रस कटिङ इस्युजहरू भन्छ अहिलेको हिसाबमा जेन्डर भन्ने हुन्छ इन्भाइरोमेन्ट भन्छ यो इन्भाइरोमेन्टल फुटप्रिन्टलाई कसरी कम गर्ने भन्ने हुन्छ यसमा मुख्य कामहरूमा अपरेसनल गतिविधिमा अलमोस्ट हामीले दैनिक हिसाबमा 54 जति अपरेसनल एक्टिभिटिजहरू गर्छौँ सिमेक एक्टिभिटीको हिसाबमा जनताको मन मस्तिष्क जित्नको लागि विभिन्न खाले निड बेस्ड प्रोजेक्टहरू त्यो स्थानीय जनताहरूसँग घुलमिल भएर हामीले गर्ने भएको हुनाले नै स्थानीय जनतासँग हामीले त्यो विशेष सम्बन्ध स्थापना गर्न सकेका छौँ र नेप्लिज सबै नेपाली सैनिकहरूलाई सबै स्थानीय जनताहरूले रुचाएको पनि स्पष्ट बुझ्न आउँछ। सामाजिक क्षेत्रमा उक्त गणले गरेका कार्यहरूले जिम्मेवारी क्षेत्रमा सकारात्मक प्रभाव पारेको पाइन्छ। हालै हामीले स्वगण तैनात रहेको स्थलको भ्रमण गरेका थियौँ। सुक्रममा साक्रा नगरपालिकाका मेयर अली सालेहसँग उहाँकै कार्यकक्षमा अन्तर्क्रिया गर्ने अवसर प्राप्त भएको थियो। उहाँले नगरपालिकाको विभिन्न क्षेत्रमा बरकगणले सञ्चालन गरेको विभिन्न रचनात्मक कार्यहरूको प्रशंसा गर्नुभयो। उहाँले 60 डफा श्री रणशार्दुल गणबाट पनि सोही अपेक्षा गर्दै सहकार्य निरन्तरता रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। बरकगणले जिम्मेवारी इलाकामा पर्ने पार्क ऐतिहासिक महत्त्वका किल्लाहरू सामुदायिक विद्यालयहरूको नियमित सरसफाई सञ्चालन गर्दथ्यो।
सर्वसाधारण जनताहरूलाई गण हेडक्वार्टरमा नियमित रूपमा निःशुल्क स्वास्थ्य परीक्षण गर्नुका साथै विभिन्न स्थानहरूमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्यो। स्थानीय बासिन्दाहरूसँग भावनात्मक सम्बन्धको विकास गर्न मार्केट वाक सञ्चालन गरियो। सामाजिक विकास केन्द्रहरूमा रङ्गरोगन, सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण र सार्वजनिक स्थलमा पुस्तकालयको स्थापना जस्ता कार्यहरू समेत गणले गर्यो। गण हेडक्वार्टरमा पटक पटक नेपाली कला र संस्कृति झल्किने विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरियो, जसको सामुदायिक विद्यालयका विद्यार्थीहरूले समेत अवलोकन गरेका थिए। अन्य मुलुकहरूबाट खटिएका शान्ति सैनिकहरूलाई समेत यस्ता कार्यक्रमहरूमा निम्त्याइएको थियो। गण तैनात रहँदाको समयावधिमा माननीय रक्षा मन्त्री श्री ईश्वर पोखरेलले लेबननको भ्रमण गर्नुभएको थियो। वलाधिकृत रथी श्री हेमन्तराज कुँवरबाट पनि त्यहाँको भ्रमण भयो। यस किसिमका भ्रमणले राजनीतिक तथा सैनिक नेतृत्वलाई त्यहाँ तैनात फौजको अवस्था र अन्य विषयमा पनि जानकारी हासिल हुने गर्दछ। हालै लेबननमा फौज अदली बदलीको क्रममा विभिन्न सञ्चारकर्मी सहितको भ्रमण दलले त्यहाँको स्थलगत भ्रमण गरेको थियो। असाध्यै धेरै चाहिँ मेहनत गरेको, यहाँको चाहिँ आफ्नो रुल एन्ड रेगुलेसनमा चाहिँ असाध्यै धेरै चाहिँ इमान्दारितापूर्वक निस्वार्थ ढङ्गले कर्तव्यपरायण ढङ्गले चाहिँ नेपाली सेनाले आफ्नो कर्म गरिरहेको जस्तो कर्म गरिरहेको हामीले पायौँ। र खास गरी यहाँ आएर हेर्दाखेरि चाहिँ असाध्यै धेरै चाहिँ नेपाली सेनाप्रतिको अगाध आस्था, एक खालको विश्वास जनताहरूमा चाहिँ त्यो खालको विश्वासता जागृत गरेको, विश्वास आर्जन गरेको रूपमा हामीले पायौँ। अन्तर्राष्ट्रिय समुदायले पत्याएको अरू सेनाहरूसँगको पनि त्यो सम्बन्ध हेर्दाखेरि चाहिँ हामीले त्यो सोचेको भन्दा, हामी जुन देशको नागरिकहरू भएर हामीले चाहिँ सोच्छौँ त्योभन्दा पृथक रहेछ है हाम्रो उपस्थिति चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा। चाहिँ हाम्रो सेना, हाम्रो अन्तर्राष्ट्रिय रङ्गमञ्चमा खास गरी हाम्रो चाहिँ उपस्थिति चाहिँ एक खालको चाहिँ जुन हाम्रो बहादुरीपन छ, हाम्रो उपस्थिति छ, त्यो आफैमा पनि गौरवज्ञ जस्तो अनुभूति भयो। जिम्मेवारीलाई उसले नेपालको छविलाई कुनै अन्तर्राष्ट्रिय जगतमा चाहिँ धमिल पर्छ कि, नेपालको झन्डा माथि कुनै कसैले चाहिँ प्रश्न उठाउन सक्छ कि भन्नेतर्फ चाहिँ नेपाली सेना अत्यन्त सजग भएर चाहिँ आफ्नो राष्ट्रसङ्घले दिएको जिम्मेवारी र नेपाली सेनाको आफ्नो शान्ति सेना मिसनको शैलीलाई उसले स्थापित गर्न प्रयास गरेको छ। हाम्रो नेपालको झन्डा र युएनको झन्डाका साथसाथै त्यो मुलुकको झन्डा, तिनवटा झन्डाको छारीमा रहेर त्यो झन्डालाई आत्मसात गरेर नेपाली सेनाले लेबनानमा जसरी संयुक्त राष्ट्रसङ्घको कार्यादेश अनुसार जुन कामहरू गरेको छ, त्यो सीमाको गस्ती गर्ने, त्यहाँ चाहिँ जैतुनबारीहरूलाई अवलोकन गर्ने, स्थानीय जनसमुदाय, स्थानीय सरकार, स्थानीय तहहरूसँग समन्वय गरेर अरू कार्यहरू गर्ने, सामाजिक क्षेत्रमा कामहरू गर्ने, सघाउने र एक खालको रक्षा भनौँ न, एउटा भूमिकै रक्षा गरिरहेको देखिन्छ। त्यो देख्दाखेरि चाहिँ एउटा नेपाली हुनुको नाताले, एउटा पत्रकार हुनुको नाताले चाहिँ अत्यन्त खुसी लाग्यो नेपाली हुनुको नाताले। नेपाली सेनाका 5027 सकल दर्जा एवं नेपाल प्रहरी र सशस्त्र प्रहरीका 686 अधिकृत तथा जवानहरू हाल विभिन्न शान्ति मिसनहरूमा सहभागी भइरहेका छन्। नेपाल संयुक्त राष्ट्रसङ्घलाई फौज उपलब्ध गराउने 5 ठुलो सदस्य राष्ट्र हो। लेबनन लगायत नेपाली सेनाको संलग्नता रहेका शान्ति मिसनमा निर्वाह गर्दै आएको भूमिकाका कारण नै नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घबाट थप जिम्मेवारीहरू प्राप्त गरिरहेको छ। हाल युनिफिल मिसनको डेप्युटी फोर्स कमान्डर उपरथी श्री शिवराम खरेल हुनुहुन्छ।
नेपाली सेनाले विगतदेखि शान्ति स्थापनार्थ लेबननमा निर्वाह गर्दै आएको भूमिकाले सार्थकता पाओस्। सुन्दर देश लेबनन शान्त बनोस्। नीलो हेलमेटमा सजिएका नेपाली शान्ति सैनिकहरूको प्रयाससँगै सम्पूर्ण नेपालीहरूको शुभकामना लेबनन र त्यहाँका जनतालाई।